नमस्कार, द डिबेटमा स्वागत छ। म बिरेन जैरू। दर्शकहरू, देशभर कोरोनाबाट कुल 2,37,589 जना संक्रमित भइसकेका छन्। भाइरसबाट ज्यान गुमाउनेको संख्या 1551 पुगेको छ। यो तथ्याङ्कलाई आधार मान्ने हो भने संक्रमणको विस्तार निर्धक्कका साथ भइ नै रहेको छ। तर पछिल्ला दिनहरूमा सर्वसाधारणहरूले कोरोनाको भयलाई बिर्सिए झै भान पनि भएको छ। प्राय यति बेला सबैजसो क्षेत्र चलायमान हुँदैछन्। सर्वसाधारण निर्धक्कले हिँडिरहेका छन्। भौतिक दूरी, मास्कको प्रयोगलाई बेवास्ता गरिएको छ। यति मात्र होइन, विभिन्न राजनैतिक दल र शक्तिहरू महामारी फैलन सक्ने गतिविधि गर्न अग्रसर हुन पुगेका छन्। संक्रमण नियन्त्रण गर्न अपेक्षाकृत सफल मानिएका हङकङ, दक्षिण कोरिया र जापानमा समेत कोभिड-19 को दोस्रो लहर सुरु भएको छ। फलस्वरूप संक्रमण फैलन नदिन भौतिक दूरी कायम राख्ने लगायतका विधि र निषेधका उपायहरू फेरि पनि अपनाउन थालिएको छ। यी राष्ट्रहरूलाई उदाहरणका रूपमा लिएर पनि नेपालले केही सिक्नुपर्ने हो। तर कोरोनाको भय कम भए झै मानिसहरू पूर्ववत अवस्थामा फर्किरहेका छन्। आज हामी कोरोना संक्रमणको पछिल्लो अवस्था कस्तो छ, हामी कुन स्टेजमा छौँ, आम सर्वसाधारणबाट भइरहेको लापरवाहीले निम्तने परिणाम कस्तो हुन सक्छ र परीक्षणप्रति आम नागरिकको घट्दो यति बेला घट्दै गइरहेको छ, यसबारे पनि यो चासोका सन्दर्भलाई लिएर समेत हामी डिबेट गर्दैछौँ। र हामीसँग यति बेला जोडिनु भएको छ सरुवारोग नियन्त्रण अस्पताल टेकुका डाक्टर शेरबहादुर पुन र संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। यति बेला हामीसँग डाक्टर शेरबहादुर पुन जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार भने हामीसँग जोडिसक्नु भएको छ डाक्टर अनुप सुवेदी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद वीरेन्द्रजी। हजुर, अब यति बेला मैले पृष्ठभूमिमा पनि बताएँ, विशेष गरी प्राय सबैजसो क्षेत्रहरू चलायमान भइसकेका छन्। तर कोरोनाको संक्रमण आफ्नै रफ्तारमा अघि बढिरहेको छ। अहिले पछिल्लो कुन स्टेजमा छौँ हामी, यहीबाट सुरु गरौँ सर। हजुर, संक्रमण समुदायमा निकै फैलिएको देखिन्छ। हजुर, केही महिना अगाडि सरकारले जुन समुदायमा कति फैलिएको रहेछ भनेर गरेको एउटा सेरो प्रेभलेन्स स्टडी भनिन्छ, हजुर, त्यसको अब पुरा रिपोर्ट हामीले पढ्न पाएको छैनौँ। तर अब आज पत्रिकाहरूमा छापिएको यो मन्त्रालयका केही व्यक्तिहरूले दिएको सूचनाको समाचारको आधारमा चाहिँ उहाँहरूले गरेको सर्वेक्षणमा 13% जनतामा सेप्टेम्बरमा नै फैलिसकेको उहाँले जहाँ जहाँ परीक्षण गर्नुभयो, अब कहाँ कहाँ कसरी गरियो भन्ने चाहिँ थाहा छैन। अथवा त्यो 13% देशभरिकै प्रतिनिधिमूलक सङ्ख्या हो कि कुनै सीमित ठाउँको मात्रै हो भन्ने पनि स्पष्ट छैन। तर जहाँ भए पनि 13% सङ्क्रमण सेप्टेम्बरमा थियो भन्ने देखिनु भनेको चाहिँ अब त्यो धेरै नै हो र त्यसको अर्थ अहिले त्योभन्दा झन् धेरै बढी होला। अब हामीले जसरी सङ्क्रमण फैलिएको थियो अहिले, अब त्यो बेला 13% थियो भने अहिले बढी होला। त्यस अनुसारको हाम्रो सावधानी, हाम्रा गतिविधिहरू र सरकारले गर्नुपर्ने कामहरू त्यो चाहिँ भएको देखिँदैन। ठिक छ, यति बेला हामीसँग डाक्टर शेरबहादुर पुन पनि जोडिसक्नु भएको छ। डाक्टर पुन, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब अहिलेको पछिल्लो स्टेजलाई यहाँले कसरी लिनुभएको छ, यसबारे ठ्याक्कै बुझाउन यहाँको धारणा के छ? कोरोनाको सङ्क्रमणको पछिल्लो स्टेजको बारेमा यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? कोरोनाको जुन सङ्क्रमणको जुन सङ्ख्या देखिरहेछ त्यो अब घटेको जस्तो देखिए तापनि हामीले जुन सोचले गर्नुपर्ने हो, अझ यो टेस्टिङहरू त्यो विभिन्न कारणले गर्दा हुन पाएको छैन कि जस्तो लाग्दछ मलाई चाहिँ। र त्यसमा विशेष गरेर पहिलो कुरो त कन्ट्याक्ट ट्रेसिङ नै लगभग शून्य जस्तो देखिन्छ। अहिले यो जुन पैसा लिने जुन अब टेस्टिङको लागि जुन पैसा लिनुपर्ने अहिले गराएको छ, त्यसले गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ अब नगरिकन गएको पनि देख्छु मैले त। त्यसमा चाहिँ एउटा अलिकति क्राइटेरिया के रहेछ भने ज्वरो नआइकन चाहिँ नगर्ने भन्ने छ। जुन चाहिँ अब मानव उदाहरणको लागि कुनै व्यक्तिलाई ज्वरो आएको छ भने ऊ चाहिँ अब रातभरि ज्वरो चाहिँ औषध नखाइकन बिहान त्यही ज्वरो आउँछ र फ्रीमा चेक गर्छ भनेर आउँदैन होला पुग्यो पनि। त्यस्तोहरू पनि मिसिङ भएको जस्तो लाग्दछ। र पछिल्लो समयमा चाहिँ अलिकति मानिसहरूले आफ्नो जुन व्यापार व्यवसायहरू छ अथवा आफ्नो काम धन्दामा अलिकति असर पार्छ भनेर 14 दिन पनि हुन्छ, त्यो पोजिटिभ देख्ने बित्तिकै अलिकति अनिच्छा भन्छु मैले, त्यो अलिकति अनिच्छा जगाएको हुनाले चाहिँ ती त्यस्ता व्यक्तिहरू चाहिँ यो जुन टेस्ट गर्ने ठाउँसम्म नआइपुगेको हो कि भन्ने मलाई लाग्दछ।
हामीले आजभोलि चाहिँ अलिकति सङ्क्रमितको सङ्ख्या कमै भएको हो कि भन्ने एउटा लाग्छ। अदरवाइज अब त्यो पुरै टेस्टिङलाई पहिलाकै अवस्थामा ल्याएर हेर्ने हो भने मात्र अनि त्यो भन्नलाई अब कम भयो कि भन्नलाई सकिन्छ। अब हामीले मृत्युको सङ्ख्या हेर्ने हो भने अब आजको चाहिँ अलिक कम होला, आज हिजोको, नत्र होइन भने चाहिँ लगालग केही दिनदेखि चाहिँ मृत्युको सङ्ख्या पनि 20+ देखिन्छ, जसले गर्दाखेरि चाहिँ पक्कै पनि सङ्क्रमितको सङ्ख्या अलिकति घटि नसकेको हो कि भनेर एक प्रकारको अनुमान गर्ने अवस्था चाहिँ रहन्छ। यो यसर्थ पनि हामीमा अलिकति यो एउटा विश्लेषण गरेर कहाँ कसरी कमजोरी भएछ त्यो कमजोरीलाई चाहिँ हामीले लिन सक्यो भने चाहिँ अलिक सही तथ्याङ्क सही अनुमानहरू चाहिँ अगाडि आउँथ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। ठिक छ, यति बेला म डाक्टर अनुप तपाईँतर्फ आउँछु। विशेष गरी अहिले डाक्टर पुनले जुन हिसाबले बताउनु भयो सङ्क्रमितहरू यद्यपि घटिरहेका पनि छन्। अब परीक्षणको कुरा गर्ने हो भने 1 महिना अघि करिब 10,000 का दरमा परीक्षण भइरहेको थियो भने अहिले पनि सरदर त्यही दरमा नै परीक्षण भइरहेको छ। तर सङ्क्रमितको सङ्ख्या अहिले पछिल्लो समय घट्दै गइरहेको हो जस्तो पनि देखिन्छ। यसमा डाक्टर पुनले पनि बताउनु भयो। अब के नेपालमा कोरोना हराउँदै गएको हो अथवा के भन्ने यसलाई कसरी बुझ्ने त? हजुर, अनफर्चुनेटली मैले डाक्टर पुनले बोल्नु भएको चाहिँ यता राम्रोसँग सुनिएको छैन। हजुर, म आफ्नै मेरो आफ्नो केही धारणाहरू भन्छु है त। त्यसो भए यो सङ्क्रमण चाहिँ कस्तो हुन्छ भने महामारी अहिलेसम्म कुनै पनि देशको अनुभवमा हजुर महामारी चाहिँ आफै नियन्त्रण भएको, यसरी भनौँ न सरकारले गर्नुपर्ने यो पब्लिक हेल्थका कामहरू जुन टेस्टिङ, ट्रेसिङ, क्वारेन्टाइन, आइसोलेसन यो कुराहरू चाहिँ एकदमै एक्टिभली नगरेसम्म, सक्रियतापूर्वक नगरेसम्म महामारी आफै नियन्त्रण भएको त्यस्तो उदाहरण चाहिँ कहीँ पनि छैन। हजुर, हामीलाई के चाहिँ थाहा छ भने जहाँ महामारी एकदमै पुरै अनियन्त्रित रूपले फैलिन पायो, मान्छेहरूले पनि पटक्कै सावधानी लिएनन् अथवा लिन सकेनन् होइन। अब त्यस्तो ठाउँमा चाहिँ यो थुप्रो मान्छेहरू हताहती पनि भए, सिकिस्त पनि भए। अनि त्यसपछि अब एक किसिमको हर्ड इम्युनिटी भन्छ नि। हजुर, अब तपाईँको आधाभन्दा बढी जनसङ्ख्यालाई सङ्क्रमण भइसक्यो भने अनि त्यसपछि अब अरू फैलिने सङ्क्रमणको वेग चाहिँ कम हुन्छ र महामारी चाहिँ फैलिन पाउँदैन, महामारीले अरू शिकार गर्न पाउँदैन। अब त्यो अवस्थामा कहीँ कुनै निश्चित ठाउँमा पुगेको होला, जस्तो मुम्बईको त्यो स्लम त्यो धारावी भन्ने क्षेत्र होइन, जहाँ चाहिँ 50% भन्दा बढी मान्छेलाई चाहिँ सङ्क्रमण भएको देखिएको थियो। हो त्यस्तो ठाउँमा बाहेक अन्त चाहिँ कतै महामारी आफै कम भएको छैन होइन। यहाँ जहाँ इटली, स्पेन, बेलायत अथवा अरू देशहरू जहाँ हामीले महामारी कम भएको देखेका छौँ त्यो चाहिँ एकदमै महामारी ऊर्ध्वशील माथि गइरहेको बेलामा सरकारले गर्नुपर्ने कामहरू ढिलै भए पनि सुरु गरेर त्यो गरिसकेपछि त्यसको त्यो कामको प्रभावले त्यो टेस्टिङ, ट्रेसिङ, आइसोलेसन त्यो गतिविधिको प्रभावले चाहिँ महामारी कम भएको हो। एउटा त त्यो हामीले त्यसरी गरेका छैनौँ, नगरेको हुनाले आफै कम भयो भनेर अनुमान गर्नु अलिकति अब गल्ती हुन्छ एउटा। अर्को चाहिँ के हो भने हामीले के हेर्नुपर्छ भने पहिला कसलाई परीक्षण गरिरहेको थियो र अहिले कसलाई परीक्षण गरिरहेका छौँ त्यो हेर्नुपर्छ। पहिला चाहिँ के थियो भने जसलाई लक्षण छ सबैले निःशुल्क परीक्षण गर्न पाउँथे। अनि त्यसपछि सङ्क्रमितसँग एक्सपोज भएका उसको वरिपरि रहेका परिवारका सदस्यहरू, अरू कामका मान्छेहरू, उनीहरूले पनि निःशुल्क परीक्षण गर्न पाउँथे होइन। अनि अलि सबैलाई परीक्षण गर्नुपर्छ है भन्ने पनि थियो। जसको मृत्यु भइरहेछ त्यो मृत्यु चाहिँ इमर्जेन्सी आइपुग्यो भने उनीहरूलाई पनि परीक्षण गरिन्थ्यो। अहिले चाहिँ के भइरहेछ भने अब सरकारले बिचबिचमा अब सबै आफैले पैसा तिर्नुपर्छ भनिदियो। अहिले पछि आएर लक्षण हुने मान्छेले चाहिँ फ्रीमा गर्न पाउँछ भने पनि अब लक्षण हुने मान्छेले फ्रीमा गर्न त टेकु अस्पतालै जानु पर्यो, अन्त त पाइँदैन फेरि होइन। अब अनि त्यसो हुँदाखेरि लक्षण हुने मान्छेले फ्रीमा परीक्षण गर्न पाउने ठाउँ पनि एकदमै सीमित छ। अनि त्यसपछि अब परीक्षणको शुल्क 2000 रुपियाँ अथवा 2500-2600 कम्तीमा त्यो सर्भिस चार्ज सहित होइन त्यस्तो छ। अनि त्यस पछाडि अर्को चाहिँ अब जो सङ्क्रमितको सम्पर्कमा आएका जसलाई लक्षण छैन होइन उनीहरूको परीक्षणलाई पैसा तिर्नै पर्छ। यस्ता विभिन्न कारणले गर्दा लक्षण भएका मान्छेले पनि परीक्षण एकदम कम गरेका छन्, लक्षण नहुनेले त झन् कम गरेका छन्। अहिले कसले परीक्षण गरिरहेछ भन्दाखेरि हजुर अब लक्षण भए पनि घरै बसिरहेछन्। डाक्टर हजुर अब यति बेला विशेष गरी सर्वसाधारणहरूले ठिक छ, यति बेला जुन हिसाबले अब हाम्रो अनुप सरले पनि बताउनु भयो कि सङ्क्रमित घट्यो भनेर त्यसरी अनुमान लगाउनु अहिले आफैमा एउटा ठुलो गल्ती हुन सक्छ भन्ने किसिमको धारणा उहाँले राख्नु भएको छ। र अन्य देशलाई हेर्ने हो भने पनि विशेष गरी सङ्क्रमण नियन्त्रण गर्न अपेक्षाकृत रूपमा सफल मानिएका हङकङ, दक्षिण कोरिया र जापानमा समेत कोरोनाको फेरि पुनः
दोस्रो लहर सुरु भएको छ। यसरी धेरै मुलुकहरू दोस्रो लहरसँग पनि जुझ्नु परिरहेको स्थिति छ। अब नेपालमा यसको सम्भावना के छ र अन्य राष्ट्रहरू यी राष्ट्रहरूबाट कहीँ कतै हामीले सिक्नुपर्ने ठाउँमा उल्टै हामी चुकिरहेको हो त? होइन, यसमा त अब हामीले सिक्नै पर्ने हुन्छ। खास गरी चाहिँ हरेक कुराहरू किन भन्दाखेरि एउटा कुरा मैले पहिले पनि भन्दै आएको थिएँ, नेपाल पहिलो दोस्रो तेस्रो प्रभावित देश होइन, तर पहिलाको जुन योभन्दा अगाडिको जुन देशहरू प्रभावित भइरहेछ त्यो देशमा के कस्तो अवस्थाहरू सिर्जना भइरहेछ, वातावरणहरू, त्यसले चाहिँ हामीलाई धेरै कुराहरू सिक्नमा मद्दत पनि गर्दछ। यद्यपि त्यहाँ जे भयो त्यही हुनुपर्छ भन्ने त होइन, तर अनुमानहरू लाउन सकिन्छ। जस्तो अहिले तपाईँले एउटा सान्दर्भिक प्रश्न गर्नुभयो, यो जुन लहरहरू चाहिँ उकालो ओह्रालो भनौँ पहिलो दोस्रो जुन तरङ्गहरूको कुराहरू हामी गर्दैछौँ, नेपालले पनि त्यो खालको चाहिँ फेस नगर्ला भन्ने त होइन। हामीले त्यसको लागि पनि आगामी दिनहरूमा के कस्तो रणनीतिहरू अपनाउने भन्ने कुरामा पक्कै आवश्यक पर्छ नि। अब यदि केही गरी होइन हुँदैन भनेर यतिकै बस्नुभन्दा हामीले यो अवस्थाहरू सिर्जना हुनसक्छ। विभिन्न देशमा दोस्रो त के तेस्रो चौथो तरङ्गको पनि कुरा गरिरहेको देख्छु मैले त। त्यो अवस्थामा चाहिँ नेपालले पनि एउटा हुनसक्ने भविष्य यो जुन एउटा दुर्घटना अथवा योभन्दा अरू समस्या थप हुने हो कि भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ सतर्कता अप्नाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब अहिले हामी यो एउटा जुन लगभग माघदेखि जुन अझ विशेष गरेर पहिलो लकडाउन पछिको जुन एउटा हामीले समीक्षा त गर्नै पर्छ र त्यो जुन कमजोरीहरू थियो त्यसलाई चाहिँ हामीले दोहोऱ्याउनु चाहिँ हुँदैन। यद्यपि अब भ्याक्सिनको कुराहरू चाहिँ एकदम धेरै चर्चामा छ, त्यो कति बेला के आउला ग्यारेन्टी त छैन, तर अझ पनि हामीले जुन एउटा गर्नुपर्ने जुन सतर्कता हो त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। अब अहिले तत्काल 1-2 दिनको यो जुन अवस्था हेरेर ओहो ल अब एकदमै घट्यो भनेर भनिहाल्दाखेरि अरू थप मानिसहरूमा जोखिम होला कि भनेर त्यो खालको अवस्था सिर्जना नहोस् भनेर हामीले सतर्कता अप्नाएन भने अर्को समस्याहरू पनि हुन सक्ला। त्यसले गर्दाखेरि अझ हेर्नुहुन्छ भने त म त अलिकति के पनि देख्छु भन्दाखेरि जस्तो 60+ का जो वृद्धहरू हुनुहुन्छ उहाँ अलिकति मानवीय क्षति उहाँहरूमा बढी भएको देख्छु। यसले चाहिँ अलिकति बिस्तारो घर घरमा पुगेर अझ माध्यम त तपाईँ हामी नै बनिरहेछौँ भन्दा पनि फरक पर्दैन। किन भन्दाखेरि अब तपाईँ नै हेर्नु होला, हिजो अस्ति कहिले यो एन्टिजेन टेस्टहरू गर्दाखेरि त्यो बाटोमा हिँडेकोलाई पनि धन्य 40-50 कतिको हाराहारीमा त पोजिटिभ देख्यो ल। हजुर, त्यहाँ हेर्नु होला राम्रो छु भने हिँडेको मान्छेहरू हो नि, त्यसपछि पनि त्यो एन्टिजेनबाट पिसिआर पनि पोजिटिभ आयो भन्ने कुराहरू सुनेको छु। भनेपछि ती त्यस्ता व्यक्तिहरू जसले आफूलाई एकदमै सामान्य ठानिरहेछन् उहाँहरूबाट चाहिँ उहाँलाई त्यस्तो केही नभएको होला, तर उहाँ एउटा चाहिँ माध्यम बनेर एक ठाउँबाट अर्को ठाउँ पुगिरहेको जस्तो देखिन्छ। र अहिले मेरो विशेष गरेर चासो भनेको चाहिँ वृद्ध र दीर्घरोगी नै हो। उहाँहरूसँग चाहिँ यदि यसरी नै पुर्याइराख्ने हो भने चाहिँ तपाईँ हामीले जुन सुनिरहेको जुन समाचारहरू छ त्यो निरन्तरता पाउँछ, त्यो पाउनु भएन। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट पनि गर्नु पर्यो भने सम्बन्धित निकायबाट अहिलेसम्म गरिएको जुन काम कारबाही छ त्यसलाई समीक्षा गरेर कमजोरीलाई र विशेष गरेर तपाईँले कुरा उठाउनु भयो दोस्रो लहरको जुन कुरा छ त्यसमा पनि हामी चनाखो हुनुपर्ने हुन्छ। हामीले सिक्ने भनेको नै विगतमा भएका ती देशका ती व्यक्तिहरू ती मानिसहरूमा अहिले के कस्तो अवस्था आइरहेछ र किन हतारेको छ त भ्याक्सिनको लागि भनेर चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी सधैँ तयारी हुनुपर्छ भन्ने मलाई जस्तो डाक्टर पूर्ण अब यी दोस्रो लहर सुरु भएका देशहरूबाट सिक्नुपर्छ, अलिकति चनाखो हुनुपर्छ भनेर भनिरहँदा अब यो दोस्रो लहर देखिएका देशहरूमा यो लहर देखिनुको कारण निष्कर्ष के निकालिएको छ यसबारे यहाँहरूले पक्कै पनि जानकारी राख्नु भएको होला। ती देशहरूमा दोस्रो लहर पुनः देखिनुको कारणहरू के पहिलाउनु भएको छ? अहिलेको लागि मैले चाहिँ एउटै नै सोध्छु, त्यो भनेको चाहिँ एक त अब सङ्क्रमित पहिला नभएको लागि पनि गरौँ, किन भन्दाखेरि सबै 100% नै थियो होला भनेर अलिक अनुमान गर्ने गाह्रो छ। अर्को चाहिँ भाइरस म्युटेसनको कुराहरू पनि छ त्यहाँ, जुन चाहिँ मैले केही हदसम्म पढे अनुसार चाहिँ म्युटेसन त्यो भनेको एकदम धेरै त नभनौँ तर केही हदसम्म म्युटेसन भएको र दोस्रो यो पटक प्रभावित भएको भन्ने कुराहरू छ। एक प्रकारले रिइन्फेक्सनको कुरा सोचौँ जुन यद्यपि एकदमै रेयर हो तर पनि जसलाई हामीले रिइन्फेक्सन भयो भने त्यसको पनि यदि केही गरी भाइरसको सिक्वेन्सिङहरू हेर्ने हो भने त्यसमा केही हदसम्ममा म्युटेसन भएको भन्ने छ। तर यो एकदम भयावह एकदम व्यापक रूपमा त छैन अहिलेको लागि। अब फेरि कस्तो हुन्छ यो कोरोना भाइरस भन्दाखेरि आज एउटा कुरा गर्दै गर्दाखेरि भोलि फेरि अर्कै परिस्थिति सिर्जना हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ त्यसरी हेर्ने गरेको छ। र मलाई जहाँसम्म लाग्छ केही अब अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भनेअनुसार चाहिँ अलिकति फरक पनि यस्तो होइन कि अब जे होस् केही हदसम्ममा चाहिँ सेकेन्ड जिनहरूमा चाहिँ अलिकति केही परिवर्तन भयो कि भन्ने कुराहरू
आउँदै गर्दाखेरि चाहिँ दोस्रो लहर आउने कति मात्र तेस्रो लहरको कुराहरू पनि गर्दैछ। तर यति भन्दै गर्दाखेरि यो ठोकुवा गरेर भनेको त होइन, तर त्यो सम्भावनाको कारणले होला भन्ने हो। किनभने अनुसन्धानहरू वैज्ञानिक रूपमा पुष्टि नभएसम्म हामीले अलिकति ठोस रूपमा चाहिँ भन्न त्यति सायद राम्रो नहोला। तर पनि यो हुँदो रहेछ भनेर चाहिँ हामीले विशेष ध्यान पुर्याउनुपर्छ। सायद स्पेनिस फ्लू जसलाई 1918 मा देखिएको थियो, जसमा चाहिँ अब 50 मिलियनको हाराहारीमा सायद मृत्यु भयो भनिएको छ तथ्याङ्कले, त्यो दोस्रो लहर आउँदा चाहिँ सबैभन्दा बढी युवाहरू नै अनि पहिलोभन्दा दोस्रो लहरमा मानिसहरूको यो मृत्यु भयो भन्ने कुराहरू आएको छ। हुन त यो दुईवटा फरक भाइरसहरू हो, हुनैपर्छ भन्ने छैन, तर पनि हामीले यसलाई पनि देखिरहेको अवस्था भएको हुनाले विदेशमा हामीले विचार गर्नुपर्ने चाहिँ अवस्था छ भन्न खोजिएको छ। ठिक छ, म यहाँहरूसँग केही बेरको ब्रेक पश्चात पुनः जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम द डिबेटमा छौँ हामी र आजको डिबेटमा कोरोना भाइरसको बढ्दो महामारीका सन्दर्भलाई लिएर कुराकानी गरिरहेका छौँ र कुराकानी जारी रहनेछ केही बेरको ब्रेक पश्चात। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। कार्यक्रम त डिबेटमा छौँ हामी र आजको डिबेटमा विशेष गरी कोरोना भाइरसको महामारीको पछिल्लो अवस्थाका सन्दर्भलाई लिएर हामी केही जानकारीमूलक कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सरुवारोग नियन्त्रण अस्पताल टेकुमा कार्यरत डाक्टर शेरबहादुर पुन र सङ्क्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हजुर, म डाक्टर अनुप तपाईँतर्फ आउँछु। यति बेला जनजीविकाका लागि भन्दै लामो समय लगाइएको लकडाउन हटाइयो, तर अहिले सार्वजनिक यातायात, होटेल लगायत अन्य सार्वजनिक स्थलहरूमा समेत स्वास्थ्य प्रोटोकललाई त्यति धेरै ध्यान नदिएको, अपनाइएको पनि पाइँदैन। यसले सङ्क्रमणको लहरलाई चाहिँ कहाँसम्म पुर्याउन सक्छ? कसरी हेरिरहनु भएको छ यो अवस्थालाई? हजुर, अब सङ्क्रमण कति फैलिन्छ निश्चित गतिविधिले भन्ने कुरा चाहिँ अहिले कति फैलिरहेको छ, फैलिसकेको छ, त्यसको आधारमा थाहा हुन्छ होइन। हजुर, अनि अहिले अब अघि नै भने मैले हाम्रो सेप्टेम्बरदेखि नै निकै फैलिसकेको भन्ने कुरा आइसक्यो। हजुर, त्योभन्दा धेरै पहिलेदेखि फैलिएको छ भनेर हामीले पहिलेदेखि कुरा गरिरहेका थियौँ। अनि अहिले त झन् सबैभन्दा धेरै फैलिरहेको बेलामा अब हामीले सबै चिज खोल्दै जाँदा झन् सङ्क्रमण धेरै फैलिने, अस्पतालहरूमा चाप बढ्ने, अब त्यो त निश्चितै छ नि। त्यो अब जनस्वास्थ्यको हिसाबले चाहिँ यसरी सबै गतिविधि खुल्ला रूपमा छोडिदिनु चाहिँ अब घातक हुन्छ। हजुर, अब यति बेला यो अवस्थालाई लिएर सरकारले नियन्त्रणका लागि गरिरहेको प्रयास कस्तो पाउनु भएको छ त? हुन त सरकारले यसतर्फ ध्यानै नदिएको भन्दै विभिन्न किसिमका आलोचनाहरू पनि हुने गरेका छ। अब यहाँहरूले विशेष गरी यो चिकित्सकीय क्षेत्रका व्यक्तिहरूले, विज्ञहरूले यो सरकारको तयारीलाई, तपाईँहरूले कोसिसलाई, प्रयासलाई कसरी लिइरहनु भएको छ? यो संसारभरिबाट सिकेको, सबैले देखेको, सबैतिर देखिएको महामारी नियन्त्रण कसरी हुन्छ भन्ने चाहिँ एकदमै सामान्य फर्मुलाहरू रहेछन् भन्ने थाहा भइसक्यो। हजुर, यो महामारी कसरी फैलिन्छ, भाइरस कसरी फैलिन्छ, के गर्दा चाहिँ हामी जोगिन सक्छौँ भन्ने पनि लगभग थाहा भइसक्यो होइन। त्यसमा चाहिँ अब यस्ता भिडभाड नगर्ने, अब तपाईँलाई अनिवार्य रूपमा खोल्नै पर्ने त्यस्ता गतिविधिहरू अथवा कार्यालयहरू खोल्दाखेरि त्यो भौतिक दूरी अनि खुला स्पेस होइन, बन्द कोठामा नबस्ने, अनि भेन्टिलेसन राख्ने होइन, अनि अब हात धुने, मास्क लगाउने, मास्कलाई अनिवार्य गर्ने, त्यस्ता कुराहरू सबैलाई थाहा छ। अब व्यवहारमा त्यसलाई लागू गराएको छैन। तर त्यो चाहिँ यो माथिदेखि यो पोलिटिकल लिडरसिपदेखिको समस्या हो। यो खालि जनताले मात्रै फलो नगरेको होइन। अब यहाँ त कस्तो हुनु पर्यो भने एउटा महामारी नियन्त्रण गर्ने स्ट्राटेजी छैन नि त होइन। हामीले जानेको चाहिँ हाम्रो सरकारले अहिलेसम्म गरेको चाहिँ कि लकडाउन गर्ने कि खोल्ने मात्रै देखियो नि, त्योभन्दा बढी गरेको देखिएन। अब महामारी नियन्त्रणको प्रयासमा सबैभन्दा हुनुपर्ने जम्मा 3टा कडी छन्। एउटा टेस्ट हो, एउटा कन्ट्याक्ट ट्रेसिङ हो, अर्को चाहिँ आइसोलेसन क्वारेन्टिन हो। अब टेस्ट चाहिँ घटाइरहेका छौँ होइन, अनि कन्ट्याक्ट ट्रेसिङ त पुरै बन्द गरिदिइसक्यौँ, आइसोलेसन क्वारेन्टिन पुरै बन्द गरिदिइसक्यौँ होइन। अब सामुदायिक आइसोलेसनमा मान्छे एकदम कम जान्छन्, एकदमै थोरै छ। सामुदायिक आइसोलेसनमा बेकार मलाई थुनेर राख्छन् भन्ने छ, त्यहाँ मेरो राम्रो निगरानी पनि हुन्न, मलाई एकदमै यो जाडोमा त्यो कठाङ्ग्रिएर बस्नुपर्छ अथवा अरू किसिमले असुरक्षित छु भन्ने छ होइन। अब क्वारेन्टिनमा म बलात्कारसम्म भएको यहाँ घटना छ। अब यस्ता कुराहरूलाई चाहिँ कसरी हामीले मान्छेहरूलाई आश्वस्त पार्ने, यो आइसोलेसन क्वारेन्टिनलाई कसरी सुरक्षित गर्ने र निगरानी पनि होस्। सिकिस्त मान्छे धेरै सिकिस्त हुनुभन्दा पहिले उसलाई अस्पताल पुर्याएर आइसियुमा चाप नबढ्ने गरी जनरल वार्डमै
उपचार गरेर तिनीहरूलाई घर पठाउन सकिन्छ भनेर हामीले धेरै कुरा भनेका छौँ यो खालि राम्रो निगरानी हुने ठाउँमा। अब त्यो कुराहरू हामीले किन गर्न सकेनौँ भन्ने कुरा एकदमै अस्पष्ट छ। भनेपछि सरकारको महामारी नियन्त्रण गर्ने एउटा रणनीति अहिलेसम्म छैन। अनि अब ती हामीलाई थाहा भइरहेका कुराहरू पनि हामीले नगरेपछि हामी यो अवस्थामा छौँ। जनतालाई मात्रै दोष दिएर चाहिँ हुँदैन। अब अनि के हुन्छ भने हामीले जुन गर्नुपर्ने कामहरू सरकारले नगरिदिँदाखेरि अनि समाजमा प्रेसर बढ्छ। यो विभिन्न उद्योग कल कारखाना त्यहाँका कामदार त्यहाँका मालिक होइन जसलाई लोन तिर्नुपर्ने हुन्छ, जसलाई आफ्नो कर्मचारीको तलब दिनुपर्ने हुन्छ अथवा कर्मचारी जसलाई केही काम गरेर अलिकति पैसा ल्याएर छोराछोरी पाल्नुपर्ने हुन्छ, अब सबैलाई चाप बस्छ अनि एउटा बन्छ र उनीहरूले चाहिँ होइन यो खोल्दै जानु पर्यो भनेर प्रेसर पनि दिन्छन् र त्यो स्वाभाविक हो, त्यो बुझ्न सकिन्छ। भनेपछि हुनुपर्ने त सरकारले महामारी नियन्त्रणका प्रयासहरू एकदम पर्याप्त मात्रामा गरेर अनि जो चाहिँ अलि एकदम विपन्न वर्ग सबैभन्दा दबावमा परेका वर्ग छन् उनीहरूलाई आर्थिक राहत कसरी दिन सकिन्छ त्यो हेरेर गर्दाखेरि चाहिँ अनि महामारी नियन्त्रण हुने र अनि त्यसपछि बल्ल अनि उद्योग कल कारखाना सबै खोल्न मिल्ने वातावरण बन्ने देखिन्छ। त्यो नगर्दाखेरि चाहिँ हामी यही अब अहिले खुलिरहेछ अनि केही समयपछि हाम्रा अलि ठुला बडा नेताहरू पनि बिरामी भएर अस्पतालमा आइसियुमा धाउन थालेपछि लकडाउन हुन्छ होइन। अनि हामी त्यही चक्रमा लकडाउन खोल्ने र बन्द गर्ने त्यही त्यो एक पाटे यो भनौँ न यो एक आयामिक चाहिँ यो हाम्रो महामारी नियन्त्रण स्ट्राटेजीमा हामी बसिरहन्छौँ, त्यसरी हुँदैन। हजुर, अब डाक्टर पुन म तपाईँतर्फ आउँछु। विशेष गरी सरकार सङ्क्रमितको सङ्ख्या मृतकको सङ्ख्या मात्रै गनेर बस्ने हो अथवा नियन्त्रणका लागि गम्भीर बनेको पनि पाउनु भएको छ? के छ यो सङ्ख्या मात्रै गनेर बसिरहेको छ कि अन्य प्रयासहरू पनि केही भएको पाउनु भएको छ सरकारबाट यहाँले चाहिँ? अब यो प्रयासहरू पक्कै पनि के भइरहेछ भनेर त्यति साह्रो सार्वजनिक भइरहेको अवस्था त देख्दिनँ। अहिले पछिल्लो समयमा एन्टिजेन टेस्ट यो समुदायमा छैन भनेर टेस्ट गर्ने भनेर भनिएको छ। म त के भन्छु भन्दाखेरि चाहिँ पहिला तपाईँ हामीले यदि सम्झने हो भने सुरुमा चाहिँ आरडिटी टेस्ट जुन एन्टिबडी टेस्ट गर्ने भनेको थियो त्यो टेस्ट चाहिँ अहिले गर्नुपर्ने थियो। अहिलेको एन्टिजेन टेस्ट चाहिँ त्यो बेला गर्नुपर्ने थियो भन्छु मैले। त्यो किन भने भन्दाखेरि चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ सेप्टेम्बरतिर होला सायद त्यो बेलामा एन्टिबडी टेस्ट गरेको छ भन्ने छ। त्यो सार्वजनिक त भइसकेको छैन। त्यो बेलामा झन्डै 17%को हाराहारीमा होला इफ आई एम नट रङ। त्यो बेलामा चाहिँ त्यति मानिसहरू चाहिँ सङ्क्रमित भएको जसमा प्रदेश 2 सबभन्दा बढी र बागमतीमा दोस्रो भन्ने कुराहरू आएको छ। तर त्यो तत्पश्चात त यहाँ धेरै नै सङ्क्रमितहरू बढिसकेको। अब अहिले त रुगाखोकी लागेको डाक्टर साहब टेस्ट गरेको त सकेको छ। त्यसले पनि के देखाउँछ र अस्ति भर्खर एन्टिजेन टेस्ट जुन बाटोमा अहिले पनि कुरा गरेँ उहाँहरूलाई थाहै छैन उहाँलाई लागेको छ भनेर त्यो व्यक्तिहरू घुमिरहेको अवस्था छ। अब यो जुन स्ट्राटेजीलाई जुन अहिले एउटा मैले अलिकति प्रत्यक्ष देखेको भनेको चाहिँ अब एन्टिजेन टेस्ट सुरु भयो है भन्ने कुरा चाहिँ अलिकति मिडियामा यत्रतत्र देखिन्छ। मैले त अब मेरो आफ्नो कलिगहरूसँग यही पनि भन्ने गरेको थिएँ होइन यो त हुनुपर्ने अलिक सुरुवातीको समयमा त्यो बेलामा गएको चाहिँ बरु अहिले गरेर हेर्नुपर्ने। यो हुन त एन्टिजेन टेस्ट नराम्रो होइन, ठिक छ, अहिले सङ्क्रमित के कस्तो छ भन्ने कुरा। तर यहाँ भार चाहिँ के हो भने सक्रिय सङ्क्रमित भन्दा पनि भइसकेकाहरू बढी भइसक्यो कि भन्ने एक प्रकारको अनुमान छ, किनभने यो त तीव्र गतिमा फैलिने हो। त्यसले गर्दाखेरि चाहिँ बरु एन्टिबडी टेस्टहरू अहिले गरेको भए चाहिँ हाम्रो अब भनौँ न एउटा उदाहरणको लागि चाहिँ मैले काठमाडौँ कति प्रतिशत मान्छे अलरेडी सङ्क्रमित छ र त्यसपछि आगामी हाम्रो लक्ष्य के कस्तो योजना अगाडि बढाउने हो। अरू ठाउँमा हुँदाखेरि चाहिँ एन्टिबडी नेगेटिभ छ, एन्टिजेन पनि नेगेटिभ छ भने त्यो ठाउँमा चाहिँ हामीले के कस्तो रणनीतिहरू अप्नाउने अथवा सङ्क्रमण नलाई भन्ने कुराहरू छ। यो मेरो आफ्नो व्यक्तिगत धारणा मैले यहाँ भन्दैछु। अब सायद मलाई सम्बन्धित निकायले अलिकति देख्ने तरिकाले चाहिँ अलिकति सुन्ने तरिकाले चाहिँ भनेको अहिले एन्टिजेन टेस्टलाई सुरुवात गर्यो रे भन्ने कुरा सुन्छ र त्यो पनि मैले त फेरि पनि भन्दै आएको छु। यो गरे सुरुवाततिर यो र अहिले बरु त्यो बेलामा गरेको जुन एन्टिबडी टेस्ट थियो अहिले गरिदिँदाखेरि चाहिँ यो मैले अहिलेको किन यो यहाँ राखेँ भन्दाखेरि चाहिँ मलाई अनुमान के छ भन्दाखेरि धेरैभन्दा धेरै मान्छे सङ्क्रमित थाहा पाइ नपाइ पनि धेरै मान्छेहरू सङ्क्रमित भएको अवस्था होला र यदि के गरे हामीले एन्टिबडी टेस्ट थाहा पाउन सक्यो भने चाहिँ यो ठाउँमा यो यति प्रतिशत जनसङ्ख्यामा यति भारी छ, हामीले यसलाई यो ठाउँलाई प्रायोरिटी दिने कि अरू ठाउँलाई प्रायोरिटी दिने भन्ने कुराहरू पनि यहाँ आउँथ्यो होला भन्ने कुरो। किन भन्दाखेरि 80% अथवा त्योभन्दा बढी सङ्क्रमितहरूलाई सामान्य थाहा नपाइकन नै यो सङ्क्रमण गरिसकेका हुनसक्छ भन्ने एक प्रकारको वैज्ञानिक तथ्याङ्कहरू छन्। यसलाई आधार मान्दाखेरि चाहिँ त्यो गरेको भए हुन्थ्यो भन्ने। तर अहिलेको लागि चाहिँ अब मैले बुझेअनुसार कन्ट्याक्ट ट्रेसिङ त्यस्तो अब सुस्त भइसकेको अवस्था नै हो, जसले गर्दाखेरि अहिले पनि कुरा गरेँ अब सायद त्यो कारणले गर्दा सङ्क्रमितको सङ्ख्या कतै
जति हो त्यति हामीले क्याचअप अलिकति पछाडि परेको कि भन्ने एउटा अनुमान गर्ने पाटो त्यतातिरबाट नै आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब भन्ने हो भने वास्तवमा अहिले जुन एउटा मैले अहिले पनि भने 60+ का जो वृद्धहरू हुनुहुन्छ उहाँ सबभन्दा बढी सफर भइराख्नु भएको छ। अब यो खालको जुन वृद्ध र दीर्घरोगीहरूलाई बचाउने विभिन्न उपायहरूमध्ये के कस्तो छ भन्ने कुराहरू चाहिँ छलफल गरेर त्यो तत्अनुसार चाहिँ योजनाहरू अगाडि बढाएर चाहिँ अझ जाडो महिना त भर्खर सुरुवाती भयो, यो अझ केही हप्ता चल्ला, त्यति जेलसम्म चाहिँ अब थप यो मानवीय क्षति नहोस् भन्नको लागि चाहिँ अझ त्यस्तो खालको उपायहरू पनि अपनाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। यसरी चाहिँ अब अघि हामीले सङ्क्रमण निरन्तर रहन सक्ने, अब यसले चाहिँ विशेष गरेर वृद्ध र दीर्घरोगीलाई जाडो महिना हुँदै गर्दाखेरि थप असर पार्ने यो खालको चाहिँ एउटा प्लानिङ अलिक भइदियो हुन्थ्यो कि भन्ने हो। यो चाहिँ मैले व्यक्तिगत रूपमा धेरै मान्छेहरूलाई आफ्नै आँखा अगाडि देखिरहेको हुनाले र उहाँहरूसँग कुराकानी कम्युनिकेसन भइराख्दाखेरि चाहिँ थाहा पाएको हुनाले मैले यो कुरा चाहिँ अब सबैले थाहा पाओस् भनेर नै यहाँ तपाईँहरू मार्फत प्रस्तुत चाहिँ गरेँ। ठिक छ, एकदमै राम्रो इन्फर्मेसन। र सँगसँगै अब अहिले यहाँले परीक्षणको कुरा पनि जोडिरहँदा PCR टेस्टमै पनि कन्फ्युजन देखियो, किनभने विदेश जानेहरूले नेपालबाट परीक्षण गर्दा नेगेटिभ रिपोर्ट लगेर जाने, तर त्यहाँ परीक्षण गर्दाखेरि पोजिटिभ आउने गरेको अधिकांश केसहरू देखिएको छ। यसले गर्दा त नेपालमै भइरहेको PCR टेस्टलाई पनि अलिकति कन्फ्युजन बनाएको स्थिति छ। यसलाई कसरी बुझ्ने त? यसमा अब कन्फ्युजन छ, हुन त अब यो अलिकति यो टेस्ट यो अलिकति टेक्निकल पर्सनहरूसँग पनि बढी सम्बन्धित हुने क्वेसन हो खास गरी। तर यहाँ अब विभिन्न कारणहरू हुनसक्छ जसमा चाहिँ अब टेस्ट पहिलो कुरा त टेस्टको क्वालिटीदेखि लिएर अब यो जुन टेस्ट कलेक्सन गर्छौँ हामीले स्वाब कलेक्सन भन्छौँ त्यो गर्ने तरिकादेखि लिएर अनि त्यहाँबाट फेरि हामीले त्यो यो जुन PCR गर्ने ठाउँसम्म पुर्याउनु पर्ने हुन्छ त्यसको कुराहरू आयो। त्यसपछि आएर जुन एउटा टेस्टिङ गर्दाखेरि नै हामीले कतै इररहरू गल्तीहरू कतै के भएछ कि भन्ने कुराहरू आउँछ। यो सबै कुराहरू चाहिँ टेक्निकल प्रब्लमदेखि लिएर विभिन्न कुराहरू त्यसमा छ भन्न चाहिँ सकिन्छ। हुन त अब यो बारेमा धेरै म त्यहाँभित्र एकदम नजिकबाट अब गइरहेर नहेरेको हुनाले मैले ठ्याक्कै यो कारण त्यो कारण भन्न नसके तापनि अब एउटा टेक्निकल एररहरू जुन चाहिँ कलेक्सन गर्नेदेखि लिएर PCR गरुन्जेलसम्म विभिन्न एउटा जुन गर्ने तरिकाहरू छ त्यसमा पनि भर पर्ने भयो। अर्को कुरा चाहिँ अब मलाई जहाँसम्म लाग्छ 3 दिनसम्मको टेस्टिङ उता गरेर गर्छ जस्तो लाग्छ त्यो बिचबिन। अब त्यसमा चाहिँ अब कहिलेकाहीँ अब यता टेस्ट गर्दाखेरि चाहिँ अब टेस्ट गर्दाखेरि भाइरल लोड भनौँ न उसको सङ्ख्या शरीरमा चाहिँ भाइरसको सङ्ख्या केही कमी भएर तेस्रो दिनसम्म पुग्दाखेरि चाहिँ भाइरस चाहिँ अलिकति वृद्धि भयो भने सायद त्यसले पनि असर पारेको कि भनेर एउटा समय अवधि भनौँ न त्यसले गर्दाखेरि पनि परेको कि भनेर अनुमान गर्नु छ। यसमा चाहिँ अब पक्का-पक्की यो जुन यसलाई राम्रोसँग इन्भेस्टिगेसन नगरिकन यसो त भन्न सकिँदैन। एउटा कुरा टेक्निकल एरर भयो जुन चाहिँ कलेक्सन गर्नेदेखि लिएर जो मिक्सिङ गरेर जुन हामीले PCRमा रन गर्छौँ र क्वालिटीको कुराहरू छ यो सबै छ भने अर्को चाहिँ कहीँ यो अलिकति भर्खर सुरुवातमा ग्यापमा चाहिँ त्यो भाइरसको केही सङ्ख्याले तलमाथि पार्छ कि भन्ने एउटा अनुमान हो। तर यसलाई चाहिँ विशेष गरेर सम्बन्धित निकायबाट अथवा आफ्नो जुन एउटा कलेक्सन जुन एउटा पर्फर्म गर्ने छ सेन्टर छ त्यसको चाहिँ त्यहाँको जुन एउटा गर्ने तरिका छ र त्यसमा चाहिँ एकचोटि राम्रोसँग चाहिँ अनुसन्धान गरेर मात्र अलिकति निर्खोल निकाल्नलाई सहज हुन्छ भन्ने लाग्छ। यो चाहिँ अलिक अनुमान गर्ने हो। हामीहरू चाहिँ अब सबै कलेक्सन गर्ने ठाउँहरूमा कसरी चाहिँ पर्फर्म गरेर चाहिँ के गरेर छ भनेर अब भन्न चाहिँ अहिले नसक्ने भएको हुनाले अहिले तत्काल चाहिँ सिधै चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन, तर कारण चाहिँ त्यो हुन सक्ला भन्ने कुराहरू। हजुर डाक्टर अनुप, म तपाईँतर्फ आउँछु। विशेष गरी अलिकति अब यो भ्याक्सिनको प्रोग्रेसका सन्दर्भलाई लिएर पनि कुराकानी गऱ्यौँ, किनभने भ्याक्सिन आउने भइहाल्यो, अब नियन्त्रणका लागि किन ध्यान दिनु पर्यो र भन्ने किसिमको मानसिकता कतै सरकारी निकायमा नै पलाएको हो अथवा आम नागरिकमा पनि यो किसिमको छाप परेको हो कि भन्ने किसिमको यति बेला शङ्का उपशङ्का पनि पैदा भएको छ। यो भ्याक्सिनको प्रोग्रेसको बारेमा के छ जानकारी यहाँलाई, आम सर्वसाधारणहरूलाई गराउनु पर्ने विशेष जानकारीको बारेमा केही भन्न चाहनुहुन्छ? अब छोटकरीमा भन्दा भ्याक्सिनले हामीलाई महामारीबाट त्राण दिँदैन। हजुर त्यो किनभने जहिले भ्याक्सिन यहाँ ठुलो समुदायले लाउन मिल्ने गरी अथवा कम्तीमा उच्च जोखिम भएका मान्छेले लाउन पर्याप्त हुने गरी जहिलेसम्म आइपुग्नु पर्ने हो त्यो बेलासम्म हामीले पाउने सम्भावना चाहिँ एकदमै न्यून छ। त्यो हाम्रो सरकारको गृह कार्य नै एकदमै फितलो छ। अरू देशले अहिले पनि नेपालले किन्न सक्ने, नेपालले चाहिँ भण्डार गरेर पुर्याउन सक्ने खालको भ्याक्सिनहरू अब जस्तो यो अक्सफोर्ड एस्ट्राजेनेकावाला भ्याक्सिन छ जुन सस्तो छ
र नेपालले तुलनात्मक रूपमा आफ्नो अहिलेको कोल्ड स्टोरेज यो कोल्ड चेन मेन्टेन गरेर गर्न सक्ने भ्याक्सिनहरू र इन्डियाले अरबौं सङ्ख्यामा बनाइरहेछ र नेपालले चाहिँ इन्डियासँगको आफ्नो कूटनैतिक सम्बन्ध लामो समयदेखिको भारतसँगको एकदम निकट छिमेकी सम्बन्ध प्रयोग गरेर जुन किसिमले नेपालले ठुलो सङ्ख्यामा नेपालमा भित्र्याउन सक्यो भ्याक्सिन, जसरी बङ्गलादेशले गर्यो, अब त्यो हामीले गरेका छैनौँ, गर्न सकेका पनि छैनौँ। खालि एउटा विदेश सचिवको आश्वासनको भरमा बसिरहेछौँ। जबकि अरू देशले सिधै एस्ट्राजेनेका कम्पनीसँग सम्झौता गरेका छन्। हामीले केही अरब खर्च गरेर अहिले पनि हाम्रो चाहिँ उच्च जोखिमका फ्रन्टलाइन वर्कर्सहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अहिले पनि पैसा तिरेर केही अरब खर्च गरेर हामीले भ्याक्सिन ल्याउन सक्थ्यौँ होला, त्यो हामीले गरेका छैनौँ। र त्यो नगर्दाखेरि अब 1 वर्षपछि हामीले त्यो भ्याक्सिन पायौँ भने हामी त्योभन्दा धेरै पहिले नै यो देशमा धेरैजना मान्छेको लाई सङ्क्रमण फैलिसक्छ। सम्भवतः सङ्क्रमण फैलिँदै सिकिस्त हुने मान्छे सिकिस्त हुने, बित्ने मान्छे बित्ने, अनि बाँच्ने मान्छे बाँच्ने भएर हर्ड इम्युनिटीको स्टेजमा हामी त्योभन्दा पहिले पुगिसक्छौँ होला। त्यसो त हाम्रो लागि उपयुक्त भ्याक्सिन, सबैभन्दा भ्याक्सिन जस्तै प्रभावकारी भनेको चाहिँ यही मास्क, भौतिक दूरी, यस्ता सामान्य कुराहरू नै हुन्। हाम्रो सरकारै निकम्मा भएर हामीले अहिले भ्याक्सिनमा खासै दङ्ग पर्ने अवस्था छैन। म अगाडिको 1-2वटा प्रश्नको जवाफ दिउँ, त्यो अलिकति मलाई त्यो महत्त्वपूर्ण छ जस्तो लागेको भएर। प्लिज। यो हाम्रो डाक्टर शेरबहादुर कुनलाई तपाईँले सोध्नु भएको थियो, यो अरू देशमा दोस्रो लहर आउँदा किन आयो भन्ने प्रश्न नेपालमा। निष्कर्ष हजुर, अब अरू देशमा दोस्रो लहर किन आयो भने त्यहाँ चाहिँ पहिलो लहरलाई उनीहरूले नियन्त्रण गरे। पहिलो लहर बेसरी माथि गएको महामारीलाई चाहिँ उनीहरूले तल झारे, जनस्वास्थ्यका विभिन्न कदमहरू प्रयोग गरेर। त्यो गरेपछि बल्ल अनि उनीहरू चाहिँ फेरि सङ्क्रमण फेरि आउन सक्छ कि भन्ने, दोस्रो छाल आउँछ कि भन्ने त्यो अवस्थामा पुगेर दोस्रो लहर पछि आउँदाखेरि दोस्रो लहर आयो भनियो। हामीलाई त्यो लग्जरी छैन, किनभने हाम्रो चाहिँ पहिलो लहरै हाम्रो नियन्त्रण गर्ने हाम्रो कुनै पनि प्रयास छैन। भनेपछि हामी त पहिलो लहरमै नै यो महामारी अन्त्य हुन्छ जस्तो देखिन्छ अहिलेको कुराबाट है। अर्को कुरा चाहिँ दोस्रो लहर किन आयो भने अरू देशमा यो रिइन्फेक्सन, यो म्युटेसन, यो कुनै पनि होइन है। यो सारा देशभरि दोस्रो लहर ल्याउने त्यो चाहिँ खालि के भने ती देशहरूमा दोस्रो लहर आएको छ जहाँ चाहिँ यो महामारी उनीहरूले अलिकति घट्ने बित्तिकै फेरि उनीहरूले आफ्ना आर्थिक गतिविधिदेखि लिएर सबै चिज खुला रूपमा छोड्न थाले है। जस्तो अमेरिका भयो, यो युरोपका देशहरू भए। अब ती देशमा दोस्रो लहर आएको छैन जहाँ चाहिँ उनीहरूले पहिलो लहरको त्यो पाठ सिकेर राम्रोसँग नियन्त्रण गरे, त्यसलाई अहिले पनि सबै खुलेआम छोडेका छैनन्। अब जस्तो त्यसमा चाहिँ यो एसिया पेसिफिक देशहरू, अस्ट्रेलिया भयो, यो भियतनाम, हङकङ, ताइवानहरू भए, यता क्यानाडाका यो एटलान्टिक महासागरमा तट हुने चाहिँ त्यो प्रान्तहरू हैन, ती ठाउँहरूले चाहिँ महामारी एकदमै बिस्तारै अलिअलि मात्रै खोलिरहेछन्। उनीहरूले दिनदिनै मोनिटर गरिरहेछन्, केस बढ्न दिएको छैन। त्यसो हुँदा त्यहाँ दोस्रो लहर आएको छैन। तर हामी चाहिँ अब त्यो भन्न दोस्रो लहर आउन सक्ने अवस्थामा त हामी पुगौँ भन्छु म, किनभने त्यो भनेको पहिलो लहर नियन्त्रण हुन्छ अनि बल्ल हामी त्यसको कुरा गर्न मिल्छ। अर्को कुरा चाहिँ यो खोप परीक्षणको मामलामा चाहिँ यो जुन हाम्रो तपाईँले पिसिआरको क्वालिटीको कुरा गर्नुभयो नि, एकदमै ठुलो समस्या हो। हाम्रो देशमा पिसिआरको क्वालिटी एकदमै खतम छ। अरू देशको तुलनामा अरू देशमा चाहिँ जस्तो लक्षण सुरु भएको यो 2-3 दिनभित्र परीक्षण गर्यो भने 95% भन्दा बढी सेन्सिटिभिटी छ। हाम्रो लक्षण सुरु भएको 2-3 दिनभित्र परीक्षण गर्दाखेरि यति सेन्सिटिभिटी छ भनेर यहाँ कुनै पनि ल्याबले, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायत कुनै पनि ल्याबले अहिलेसम्म भनेका छैनन्। तर व्यवहारमा हामीले क्लिनिकली हेर्दाखेरि यो बिरामी आज जुन किसिमको लक्षण लिएर आएको छ, उसको परिवारको मान्छेलाई कोभिड भएको थियो, आज उसलाई ज्वरो आएको छ, पक्का कोभिड हुनुपर्छ भनेका मान्छेहरू पनि थुप्रोको यो लक्षण सुरु भएको 1-2 दिनभित्र परीक्षण गर्दा पनि नेगेटिभ आइरहेछ। र त्यसलाई अनुगमन गर्ने काम चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यो आफ्नै गुणस्तर मापन पनि गरेका छैन। आजभन्दा केही महिना अगाडिदेखि नै चाइनिज एम्बेसीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको परीक्षणलाई हामी मान्यता दिनौँ भनेको थियो। त्यो बेलामा पनि उनीहरूले किन हामीलाई दिन्न भने हाम्रोमा के गल्ती छ, अथवा उनीहरूले भनौँ न कुनै स्पष्टीकरण अथवा हाम्रो केही गल्ती छैन भने प्रतिवाद हैन, सशक्त रूपमा हामीले चाहिँ एकदम गुणस्तर सबै पुर्याएर गरेका छौँ भने त्यो केही पनि गरेनन्। र अहिले पनि अब जुन यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै परीक्षण भएर चाहिँ हङकङमा फेरि यहाँ नेगेटिभ भनेको उता पोजिटिभ भन्यो। 1-2वटा केस चाहिँ डाक्टर पुनले भने जस्तो अब आज नेगेटिभ भए पनि भोलि पर्सि पोजिटिभ हुनसक्छ, त्यो रोगको त्यो विकास क्रम अनुसार होइन। तर अझै पनि ल्याबको गुणस्तरमा ठुलो प्रश्न चिन्ह छ र विशेष गरी अरू बाहिरी ल्याबहरू पनि एकदम प्रश्न चिन्ह छ। राष्ट्रिय जनस्वास्थ्यको काम चाहिँ उसको आफ्नो ल्याब मात्रै चलाउने होइन, अरू प्रयोगशालाको गुणस्तर पनि हेर्ने हो। अरू देशमा के हुन्थ्यो भने एउटा सेन्ट्रल ल्याबले चाहिँ
यो स्वाबहरू पठाउँछ 50वटा स्वाब चाहिँ फरक फरक ल्याबमा पठाएर अनि केयरको एक्युरेटली डायग्नोस गर्छ कि गर्दैन त्यो हेर्छन् अनि ल्याबको स्वीकृति दिन नदिने गर्छन् कि हाम्रो गरेको छैन। हस् ठिक छ, यो महत्त्वपूर्ण विचार र जानकारीमूलक कुराकानीका लागि म यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हस्, धन्यवाद। डाक्टर पुन यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सर्वरोग नियन्त्रण अस्पताल टेकुमा कार्यरत डाक्टर शेरबहादुर पुन र संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। उहाँहरूसँग हामीले कोरोना भाइरसको बढ्दो सङ्कट र यसप्रति भइरहेको बेवास्ता र लापरवाहीका सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ, केही सरकारी तयारीका सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।